डोटीको दुर्गम बस्ती बडी केदार गाउँपालिका दुईमा रहेको जनता माध्यमिक विद्यालयको भवन पहिरोले पुरिएपछि पठन पाठनमा समस्या आएको छ। 150 घरधुरी मगर समुदायका बालबालिका अध्ययनरत रहेको विद्यालयमा दुई कोठी चारवटा भवनबाट एकदेखि कक्षा 10 सम्मको पठन पाठन हुँदै आएको छ। पहिरोले भवन पुरिएपछि पठन पाठनमा समस्या भएको छ। आजभन्दा 3 दिन अगाडि जुन भारी वर्षा थियो, त्यो वर्षाको कारणले गर्दाखेरि पल्टीपट्टिको कोठा काम नै नलाग्ने गरेर, भवन नै काम नलाग्ने गरेर चाहिँ भत्काएको छ र टोयलेट पनि भरापमा पारेको छ। के अरे, यो विद्यालयमा पछ्या कोठाहरूको अभाव हुँदाहुँदै पनि, अझै यो भवन हुँदाहुँदै पनि अभाव त थियो नै, झनै यसले चाहिँ पहिरोले उहुँदाखेरि पठन पाठनमा एकदमै गाह्रो बनाएको छ। दुर्गम ठाउँको एउटा विद्यालय हो र अब यो विद्यालयमा चाहिँ मगर बस्तीको विद्यालय हो र अब यहाँ एउटा गरिब समुदाय भएको विद्यालय हो र यहाँ करिब 150 घरका अब बालबालिकाहरू चाहिँ यहाँ विद्यालयमा आएर सेवा लिइरहेका छन्। विद्यालयमा सीमान्तकृत समुदायका 400 विद्यार्थी अध्ययनरत छन्। 13 जना शिक्षक कर्मचारी रहेको विद्यालयमा 8 जना निजी स्रोतका शिक्षक रहेका छन्। 2 स्थायी शिक्षक, 3 राहत शिक्षक, कम्प्युटर शिक्षक गाउँपालिकाले पारिश्रमिक उपलब्ध गराउँदै आएको छ। यसरी विद्यार्थीको सङ्ख्या हेर्ने भने तर सबैभन्दा यहाँ बढी नै होला। एउटा मगर बस्ती नै बसेको ठाउँ, एउटा मगर शिक्षाबाट पछाडि परेको ठाउँ पनि हो। एक त गर्न नसकेर जो हामीलाई पिरालो छ, सरहरू पनि यहाँ विभिन्न पिरालोमा छन्। त्यही हुनाले हामीले त्यति उपलब्धि जो दिन पर्ने थियो नि शिक्षा विद्यार्थीहरूलाई, सरहरू पनि त्यति राम्रो दक्ष राख्न सकेका छैनौँ। बडी केदार गाउँपालिका दुईमा कक्षा 10 सम्म पढाइ हुने 2 वटा विद्यालय छन्। बडछेणमा रहेको बडछेण माध्यमिक विद्यालय पुग्न सडेखान खरहर क्षेत्रका विद्यार्थीलाई 3.5 घन्टा लाग्ने हुँदा सडेखानकै विद्यालयमा अध्ययन गर्दै आइरहेका छन्। दूरदराजमा रहेका विद्यालयमा स्रोत साधन तथा भौतिक अभावका कारण पठन पाठनमा हुँदै आएको समस्याप्रति स्थानीय निकाय गम्भीर हुनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट।